यस 41 औं वार्षिक उत्सव यस गरिमामय समारोहका सभापतिज्यू अत्यन्तै व्यस्त समयका बावजुद यस क्याम्पसको निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका नेपाल सरकारका रक्षा मन्त्री माननीय दाजु भीमसेन दास प्रधानज्यू यस क्याम्पसका विभागीय प्रमुख टेक्डा ढकालज्यू त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाज्यू र त्रिभुवन विश्वविद्यालयका विभिन्न तह र तब्कामा रही सेवा गर्दै आउनुभएका ग्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू पूर्व सभासदहरू प्राध्यापक सङ्घका उपाध्यक्ष मेरा चाहिँ यस क्याम्पसमा अध्यापन गराउँदै आउनुभएका मेरा अत्यन्तै आदरणीय गुरुवर्गहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरू कर्मचारी साथीहरू सुरक्षाकर्मी सम्पूर्णमा मेरो हार्दिक नमस्कार जय नेपाल यस जनप्रशासन क्याम्पस 41 औं वसन्त पार गरी 41 औं वसन्त पुरा गर्दै गर्दा विभिन्न आरोह अवरोहहरू पार गर्दै आएको छ विडम्बनाको कुरा धेरै विडम्बना त मेरो पूर्व मित्रहरूले पनि सुनाइसक्नु भएको छ मलाई अस्ति एउटा टियु दिवसको दिन एउटा चिठी आउँदाखेरि सोभी सभापति जमल भनेर आएको थियो मलाई अत्यन्तै विडम्बना लाग्यो 2 वर्ष भयो हामी बल्खुमा आइपुगेको त्यही पनि अहिलेसम्म त्रिभुवन विश्वविद्यालयलाई थाहा छैन कि यो क्याम्पस बल्खुमा छ भन्ने कुरा यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु म र अर्को कुरा के भने विभिन्न यस सेमिस्टर सिस्टम एकजना अघि नै सर मेरा पूर्वयुक्त साथीले पनि भन्नुभयो हामी 18 महिना एउटै क्लासमा पढ्ने म पनि आफै पनि ब्याचलर पढ्दाखेरि 18 महिना एउटै क्याम्पसमा पढेको विद्यार्थी त्यो विडम्बनाका बावजुद हामी सेमिस्टर सिस्टममा आइपुग्दाखेरि अहिले पनि म मेरै फर्स्ट सेमिस्टरमा हुँदा 7 महिनामा एक्जाम भएर इक्जामको रिजल्ट नआएको कारणले दोस्रो सेमिस्टरको एक्जाम 1 महिना पर सारेको पनि मलाई आफैले अवगत छ यसर्थ यहाँहरूले चाहिँ यस कुरामा चाहिँ विशेष ध्यान दिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु यस त्यसै गरी यस आफ्ना चाहिँ तिक्तता महसुस गर्दा गर्दै पनि यस क्याम्पसमा चाहिँ हाम्रो निम्ति स्वीकार गरी पाल्नुहुने सम्पूर्ण टियुका पदाधिकारीहरूलाई चाहिँ मैले विशेष धन्यवाद दिँदै यस समयको हाम्रो सम्माननीय रक्षा मन्त्री यहाँ आइपुग्नु आउनुभएको छ उहाँलाई समयको एकदमै पाबन्दी छ यसर्थ धेरै लामो समय नलिकन मैले आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु हस्त नमस्कार जय नेपाल